6 महिनामा विकास खर्च 6% मात्रै। कान्तिपुर समाचारमा आज सरकारको लोकप्रियताको लागि घोषित कार्यक्रम समेत अलपत्र भएको प्रसङ्ग। विरासत फर्काउने चुनौतीका बीच राष्ट्रिय सम्मेलनको तयारीमा रहेको माओवादी केन्द्र सम्बन्धी समाचार। साथै आज हामीसँग हुनेछ प्राथमिक तहमा 13,000 शिक्षक थप्ने शिक्षक सेवा आयोगको तयारी, प्रविधि मैत्री बन्दै गएको ट्राफिक प्रहरीको सेवा र ललितपुरको पाटनमा ढलखण्डा अंशुबणाको पालाको शिलालेख भेटिएको लगायतका समाचार अनि क्यान खेलाडी विवादले लिएको नयाँ मोड सम्बन्धी सन्दर्भ। नमस्कार, अब मुख्य समाचार। पुँजीगत खर्च गर्न सरकार असफल। 6 महिनामा विकास खर्च 6% मात्रै। अर्थतन्त्रका सूचक ऋणात्मक बने पनि अवस्था बिग्रिन नसकेको राष्ट्र ब्याङ्कको दावी। संगठन र नीति दुवैमा ओह्रालो लागेको पार्टीलाई पुनः लयमा ल्याउने माओवादी नेतृत्वको प्रयास। नेकपा भङ्ग भएको 11 महिनापछि राष्ट्रिय सम्मेलनको तयारी। ललिता निवास जग्गा प्रकरणमा मुछिएका रामकुमार सुवेदी र माधवी सुवेदी पक्राउ। 5 दिन थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतको अनुमति। द्रुत गतिमा फैलिँदै गएको ओमिक्रोनलाई नियन्त्रण नगरे युरोपको स्वास्थ्य प्रणाली नै धराशायी हुने विश्व स्वास्थ्य सङ्गठनको चेतावनी। भारतमा 2 महिनाभित्र कोभिडको तेस्रो लहर आउन सक्ने प्रक्षेपण। र खेलाडी कारबाहीलाई लिएर क्यान पदाधिकारी बीच नै मतभेद। 4 खेलाडीमाथिको कारबाही नियोजित भएको कार्य समिति सदस्यकै आरोप। निर्णय तत्काल फिर्ता लिनुपर्ने माग। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच प्रतिनिधि सभा बैठकले आज 4वटा अध्यादेश स्वीकृत गरेको छ। प्रतिनिधि सभा बैठक सुरु हुनासाथ आज पनि एमाले सांसदहरूले नाराबाजी सहित विरोध गरेका थिए। तर विरोधकै बीच बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सम्बन्धी, सामाजिक सुरक्षा सम्बन्धी, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी र रेलवे अध्यादेश स्वीकृत गरेको हो। माननीय गृहमन्त्रीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। 4वटै अध्यादेश गृहमन्त्रीका तर्फबाट सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गरेका थिए। ती अध्यादेशमाथि विरोधको सूचना दर्ता गर्नेमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल मात्रै थिए। उनले प्रदेश सरकारहरू सत्ता भागबण्डामा अल्झेको, कोभिड नियन्त्रणमा सरकार प्रभावकारी बन्न नसकेको र मेडिकल कलेजहरूले मन परी शुल्क लिएको जस्ता विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। बैठक 18 गतेसम्मका लागि स्थगित भएको छ। चालु आर्थिक वर्षको 6 महिनाको परिणामले बजेट कार्यान्वयनको अवस्था नाजुक देखाएको छ। 6 महिनामा सरकारले विकास खर्च जम्मा 6% गरेको छ। लोकप्रियताका लागि घोषणा गरिएका कार्यक्रम पनि कागजमै सीमित छन्। यसले हाम्रो विकास निर्माणको गति निकै सुस्त रहेको मात्र देखाएको छैन, समग्र अर्थतन्त्र नै ठिक बाटोमा छैन भन्ने पनि प्रश्न पार्छ। विकास बजेट खर्चको यस्तो दयनीय अवस्थाप्रति अर्थ मन्त्रालयको संरचनादेखि सत्ता नेतृत्व समेतलाई चासो भएको देखिँदैन। चालु आर्थिक वर्षका लागि 1 खर्ब 36 अर्ब विकास बजेट पाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 6 महिनाको यो अवधिमा जम्मा 11 अर्ब 98 करोड रुपियाँ खर्च गरेको छ। 22 अर्ब 94 करोड बजेट पाएको खानेपानी मन्त्रालयले जम्मा 1 अर्ब 89 करोड खर्च गरेको छ। अर्थात् यी 2 मन्त्रालयले विकास निर्माणमा जम्मा 8% काम गरेका छन्। 37 अर्ब 93 करोड बजेट पाएको ऊर्जा तथा जलस्रोत मन्त्रालयले गरेको पुँजीगत खर्च 3 अर्ब 44 करोड केवल 9% हुन आउँछ। 3 अर्ब 66 करोड विकास बजेट पाएको कृषि मन्त्रालयले त जम्मा 6% अर्थात् 22 करोड 80 लाख मात्र खर्च गरेको छ। शहरी विकास, उद्योग, वन, भूमि, खेलकुद लगायतका अन्य मन्त्रालयको अवस्था पनि दयनीय छ। चालु आर्थिक वर्षको 6 महिनामा समग्र विकास खर्च नै 6% मात्र छ। यो वर्ष त कोरोना महामारीलाई बहाना बनाउने ठाउँ पनि छैन। 6.5-7% को हाराहारीमा चाहिँ पुँजीगत खर्च भएको अवस्था छ। यो पुँजीगत खर्चको विषयमा सैद्धान्तिक रूपले हामी
सबैले सेन्सिटाइज गरेको छौँ यो कम भयो र बढाउनुपर्छ भन्ने विषय र यो सेन्सिटाइज गरिसकेपछि दोस्रो चरण भनेको यसलाई बढाउनको लागि कसले के भूमिका निर्वाह गर्ने र कसरी यसलाई बढाउन सकिन्छ र छिटो र नतिजामुखी तरिकाले बजेटलाई कसरी खर्च गर्ने भन्नेतर्फ हामी अहिले केन्द्रित छौँ। आधा वर्षसम्म विकासको रकम जम्मा 6% खर्च हुनुले सरकार पुँजीगत खर्च गर्न असफल भएको प्रश्न हुन्छ। त्यसमाथि चालु आर्थिक वर्षभित्रै पूरा गर्ने भनिएका कार्यक्रम समेत अल्पत्र छन्। अर्थमन्त्री जनार्दन शर्माले मासिक खर्च 10% पुर्याउने भनेका थिए, तर बजेटमा समावेश लघु मझौला उद्योग, व्यवसाय कर्जा, युवा, महिला उद्यम, वैदेशिक रोजगारीबाट फर्किएकालाई सहुलियत ऋण प्रवाह गर्ने घोषणा कागजमै सीमित छ। उत्पादनका क्षेत्रमा स्वरोजगार, सिप विकासदेखि बिना धितो ऋण दिने योजनामा पनि प्रगति छैन। पूर्ववर्ती सरकारले ल्याएको बजेट संशोधन गरी लागू गरिए पनि कार्यान्वयन प्रभावकारी नहुँदा समग्र आर्थिक प्रशासन नै कमजोर हुन पुगेको छ। अहिले तपाईको चौतर्फी बजेटमा समस्या छ, अनि त्यसपछि आएर ब्याङ्किङ सिस्टममा समस्या छ। त्यससँगै जुन ढङ्गले रेकलेसली लेन्डिङ भएको छ त्यसले अनुत्पादक खर्चमा लगानी गर्ने र अनि तपाईको व्यापारलाई हैन आयात व्यापारलाई बढावा दिने अनि सँगै आएर मूल्य पनि व्यापक रूपमा बढ्ने, यसरी चौतर्फी रूपमा जुन किसिमको समस्या छ त्यसभित्र तपाईले भने जस्तो मूल पक्ष चाहिँ हाम्रो जस्तो देशमा चाहिँ तपाईको बजेटको कार्यान्वयन, त्यसभित्र पनि पुँजीगत खर्च चाहिने नै हो। विकास बजेट खर्च नाजुक हुँदा पूर्वाधार निर्माणमा ढिलासुस्ती भइरहेको छ। पैसा चलायमा नहुँदा समग्र वित्तीय क्षेत्रमा सङ्कट देखिएको छ। तर न अर्थमन्त्रीले परिणाम दिने काम गरेका छन्, न त प्रधानमन्त्रीले नै प्रभावकारी चासो देखाएका छन्। अहिलेसम्म 6%मा सीमित विकास बजेट अबका 6 महिनामा 94% खर्च हुन निकै कठिन छ। काम गर्ने समय यता र उता गर्दैमा सक्ने अनि असार लाग्न थालेपछि कागज मिलाएर दैनिक अरबौं रुपियाँ निकास गर्ने प्रवृत्ति सुशासन विरोधी तथा मुलुक र जनतामाथि पनि धोका हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। केन्द्रीय ब्याङ्कले मुलुकको अर्थतन्त्रका सूचक ऋणात्मक बने पनि अवस्था बिग्रिन नसकेको दावी गरेको छ। काठमाडौँमा भएको कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रको पुनरुत्थान हुँदै गर्दा केही सूचक तलमाथि हुनुलाई सामान्य मान्नुपर्ने बताए। उनले पुनरुत्थानको क्रममा आयात र कर्जा वृद्धि दर उच्च रहन गएको र आयात बढ्दा ब्याङ्क तथा वित्तीय संस्थामा केही चाप परेको बताए। ब्याङ्क तथा वित्तीय संस्थाबाट चेक नै साट्न नसक्ने अवस्था पनि सकेको भन्दै उनले तरलता अभाव कम गर्न यसै महिना 92 अर्ब रुपियाँ बजारमा पठाउने तयारी गरेको जानकारी दिए। कर्जा 435 अर्बले बढेको पिरियडमा डिपोजिट चाहिँ 100 अर्बले पनि जस्ट 100 अर्बले बढ्यो। अब त्यसको मिसम्याच स्वभावैले मार्केटमा पर्ने भयो, लिक्विडिटीमा पर्ने भयो। यसलाई एड्रेस गर्ने विषयमा हामीले इमिडिएट गर्न सक्ने कुरा के छन्, मिड टर्ममा गर्न सक्ने कुरा के छन्, दीर्घकालको लागि कस्तो रणनीति बनाएर जानु पर्ला, यस विषयमा चाहिँ मिड टर्म र दीर्घकालको लागि हाम्रा एक्सर्साइजहरू जारी छन्। विदेशी विनिमय सञ्चितका लागि चाँदीको आयातमा विदेशी मुद्राको उपलब्धतामा सीमा तोकिएको, अत्यावश्यक बाहेकका केही वस्तुमा 100% नगद मार्जिनको व्यवस्था गरिएको दावी केन्द्रीय ब्याङ्कको छ। त्यस्तै ब्याङ्कले रेमिट्यान्सको वृद्धि कायम राख्न वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई ब्याङ्कको खातामा 1% थप ब्याज, अवैध ढङ्गले आयात भइरहेको सुन नियन्त्रण, विदेशी ऋण ल्याउन सहजता प्रदान गरिएको गभर्नर अधिकारीले बताएका छन्। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौँ, सरकारले विकास खर्च किन गर्न नसकेको होला? जनताको आवाज। सरकार विकास निर्माणका काम भन्दा पनि उसलाई के छ त भनेपछि आफ्नो कुर्सीको चासो मात्र छ। बजेट निकासा गर्ने प्रक्रिया पनि अलि ढिलो छ। बजेट खर्च गर्ने भन्दा पनि आफ्नो सत्तामा कसरी जाने र कसरी आफू माथि बसेर कुर्सीबाट शासन सत्ता चलाउने भन्नेमा बढी लाग्या जस्तो लाग्छ। बजेट छुट्याए आफ्नो कुर्सी हेऱ्यो, कुर्सीलाई सजिलो बनायो। जो पार्टी आए पनि सधैँ यो त सिस्टमै त्यस्तै बसे जस्तो भयो। राजनीतिक दलहरू एकदम स्वार्थी छन्। गाउँ गाउँमा मान्छेहरू भोटलाई मात्रै प्राथमिकता दिने, आफ्नै कुर्सीको मात्रै उसलाई मतलब छ। आफूले कुर्सी पाइसकेपछि जनतालाई मतलबै नगर्दिने। बजेट घोषणा जेठमा गर्दछ र यसको प्रयोग बल्ल
चैत वैशाख लागेपछि तीव्र रूपमा गर्न खोज्दछ। अन्तिममा बजेट आएको कारणले गर्दा त्यो कार्यान्वयन हुन सक्दैन। कमिसनको पनि चलखेल देखिएको, सरकार र कर्मचारीको तालमेल नभएको मोनिटरिङ र अनुगमन गर्नुपर्छ र दण्ड सजायको भागी बनाउनुपर्छ। सरकारी कार्यालयका प्रमुखहरूले समयमा आफ्नो काम नगरिदिएका कारणले अन्तिम चरणमा चाहिँ गर्न खोजे जस्तो गर्ने छैन भने कटौती गर्ने, कटौती गरेर विकासमा चाहिँ लगानी नै नगरिदिने। सरकारका मान्छेहरू दक्षभन्दा अदक्ष व्यक्तिहरूको चाहिँ हातमा गएको हुनाले एउटै सरकारको सत्ता नहुनु, सरकारले काम नगर्ने ठेकेदारहरूलाई ठेक्का दिनुहुन्छ। ठेकेदारहरूलाई पनि कुनै किसिमको कानुन दायरामा यो सरकारले ल्याउन नसकेको कारणले गर्दा राजनीतिक अस्थिरता नै हो। प्रभावकारी अनुगमन संयन्त्र नबनाउँदाखेरि कर्मचारी संयन्त्रले प्रशस्त मात्रामा साथ दिन नसकेर नेतृत्वको चाहिँ हैन अब चाहिँ असक्षमतै हो भन्ने मलाई लाग्छ। बलुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुछिएका रामकुमार सुवेदी र उनकी पत्नी माधवी सुवेदीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले पक्राउ गरेको छ। उनीहरूलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति समेत दिएको छ। 2050 साल अघि लेखनदासका रूपमा चिनिने सुवेदीले पञ्चायतकालमै सरकारले मुआवजा दिएर अधिग्रहण गरेको ललिता निवासको जग्गा तत्कालीन भोगाधिकारी रहेका सुवर्ण शमशेरका नातेदारसँग मिलेर व्यक्तिको नाममा ल्याउन बिचौलियाको भूमिका खेलेका थिए। त्यसपछि तत्कालीन भोगाधिकारीसँगै मिलेर सरकारी जग्गा व्यक्तिको नाममा ल्याएपछि सस्तोमा खरिद गरी प्लटिङ गरेका थिए। 2 वर्षदेखि ललिता निवास जग्गा प्रकरणमा सरकारी कागजात किर्तिमाथि CIBले अनुसन्धान गरिरहेको थियो। CIBले सरकारी जग्गा बिक्री, सरकारी कागजात किर्ति गरेको आरोपमा 200 भन्दा बढी पक्राउ गर्नुपर्ने सूची बनाएको छ। करिब 136 रोपनी भन्दा बढी जग्गा हडपिएको CIBको अनुसन्धानबाट खुलेको छ। अहिले पनि सुवेदी सहित 74 जना व्यक्ति र 5 संस्थाका नाममा जग्गा छ। उक्त जग्गा व्यक्तिका नाममा पुर्याउने करिब 400 आरोपितमाथि किर्तिमा मुद्दा चलाउनु पर्ने CIBको निष्कर्ष छ। सुवेदी दम्पति सहित 110 जना विरुद्ध सोही जग्गा प्रकरणमा बिगु कैद सहित हडपिएको जग्गा फिर्ताको माग दाबी सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारको अनुसन्धानपछि पनि सुवेदी दम्पति फरार थिए। यो मुद्दाको आगामी पुस 27 गतेसम्म मात्र हद म्याद छ। पक्राउ परेको सुवेदी सहित CIBले करिब 400 जना विरुद्ध प्रतिवादी बनाएर मुद्दा दायर गर्नुपर्ने निष्कर्ष पनि निकालेको छ। यो मुद्दामा तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराई, काङ्ग्रेस नेता एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार कछेदार लगायत राजनीतिज्ञहरू पनि मुछिएका छन्। शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा आएपछि सधैँजसो सत्ताकै वरिपरि घुमिरहेको नेकपा माओवादी केन्द्रले छिन्न भिन्न पार्टी संरचनालाई पुनर्गठित गर्न थालेको छ। संघीय संरचना अनुसार वडादेखि प्रदेश कमिटीहरू बनाइरहेको उसले पार्टीको नीति र विचारमा समीक्षा गर्न भन्दै यसै साता राष्ट्रिय सम्मेलन गर्दैछ। के माओवादी केन्द्रले आफ्नो विरासत फर्काउन सक्ला? नेकपा भङ्ग भएपछि एमालेसँग छुटिएर पुरानै संरचनामा फर्केको माओवादी केन्द्रलाई राष्ट्रिय सम्मेलन गरेर आफ्नो रणनीति बनाउन करिब 11 महिना कुर्नु पर्यो। यही पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा देशैभरका 1500 भन्दा बढी नेता कार्यकर्तालाई उतारेर माओवादीले विगतदेखि अहिलेसम्म पार्टीले लिएको राजनीतिक बाटोको समीक्षा गर्ने, यो बीचमा वडादेखि प्रदेशसम्म नेतृत्व समेत बनाएको छ। अब राष्ट्रिय सम्मेलनबाटै नयाँ रणनीतिका साथ अघि बढ्ने उसको तयारी छ। हामीले 64 सालमा सबभन्दा ठुलो पार्टी थियौँ। 70 पछि हामी लगभग 10 वर्ष जति करिब हामी सानो पार्टी भयौँ र सानो पार्टी हुँदाखेरि हामीले भएका अरू पार्टीहरूसित सहकार्य गर्दाखेरिको र संसदीय अभ्यासमा हामीले भएका चिजहरूलाई गम्भीर रूपले समीक्षा गर्छौँ। त्यसो त माओवादी केन्द्र अहिले पनि अध्यक्ष पुष्पकमल दाहालकै वरिपरि छ। 2052मा सशस्त्र सङ्घर्ष थाल्दा पनि उनै दाहाल पार्टीको नेतृत्वमा थिए। 10 वर्ष युद्ध छोडेर 2062-63 को जनआन्दोलनपछि शान्ति प्रक्रियामा आएको माओवादी 2064 सालको पहिलो संविधान सभामा सबैभन्दा ठुलो दल बनेर सरकार बनाएको थियो। तर जब सत्तामा पुग्यो उसले लक्ष्य बिर्सियो, नेताहरू हौसिए अनि पार्टी नै विभाजित भयो। 2070 को दोस्रो संविधान सभामा आइपुग्दा तेस्रो दलमा खुम्चिएपछि राजनीतिक यात्रा ओह्रालो लाग्न सुरु भयो। तर पार्टीको कामभन्दा सरकार प्राथमिकता राख्दा संगठनको काम लथालिङ्ग हुन पुग्यो। अहिले बल्ल माओवादी नेताहरू पार्टी संगठन फेरि लयमा ल्याउन खोज्दैछन्। वार्डदेखि पालिकादेखि प्रदेश हुँदै राष्ट्रिय अधिवेशन
रूपमा यसलाई सम्मेलन भनेर परिचित गरेका छौँ। त्यो रूपमा चाहिँ पार्टीलाई व्यवस्थित गर्ने यसको मुख्य लक्ष्य हो र यसले पहिलो चाहिँ अहिलेको अबको आवश्यकता अनुरूपको लिडरसिपको निर्माण गर्छ। अहिलेको आजको अब अगाडि बढ्ने आवश्यकता अनुसारको वैचारिक कुरा यसले निर्णय गर्छ। हुन त 2074 मा एमालेसँग चुनावी तालमेल हुँदै 2075 जेठ 3 गते पार्टी नै एकीकरण गरेपछि माओवादी केन्द्रको स्वरूप र संरचना स्वतः विघटनको स्थितिमा थियो। तर जब नेकपा भङ्ग भएर पुरानै थलोमा फर्किनु पर्यो त्यसपछि बल्ल उसलाई पार्टी चाहिएको जस्तो देखिन्छ। अहिले काङ्ग्रेससँग सत्ता सहकार्यमा रहेको माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनबाट पार्टीलाई नयाँ उचाइमा पुर्याउँछ कि ओह्रालो लाग्छ त्यो उसले लिने नीति र नेतृत्वको कार्यशैलीमा भर पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी घिम्रेका साथ सुबिन्द्र श्रेष्ठ र दशरथ राई, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दलेन्द्र प्रसाद बडुले अदालतमा देखिएको विवादमा दलहरू एकमत हुन सके सहज निकास निस्कने बताएका छन्। नेपाल बार एसोसिएसन स्थापना दिवसको अवसरमा आज आयोजित कार्यक्रममा मन्त्री बडुले अदालतमा भइरहेका अहिलेका गतिविधिप्रति सरकार बेखबर नभएको प्रश्न पारे। जिम्मेवारीका पूर्वक र इमानदारीका साथ भन्छ, सजग छ सरकार बेखबर छैन। म यसरी स्पष्ट गर्न चाहन्छु साथीहरूलाई, सरकारको पोजिसन संविधानले दिएका सीमाहरूलाई हामी सबैले सम्मान गर्छौँ र त्यो सीमाभित्र रहेर आफूले खेल्ने भूमिकाका प्रति सरकार पूर्णतः सजग छ। सर्वोच्च अदालतको समस्या लम्बिँदै जाँदा न्याय सेवा प्रभावित भएको र यही शैलीले संविधान नै असफल हुन सक्ने अन्य वक्ताको टिप्पणी छ। प्राप्त दलको तुरुन्तै बैठक बोलाएर यसको निकास दिनका लागि प्रयत्न गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। सबै कुरा संविधान पट्याएर यसको निकास हुनेवाला छैन र आजको यो कन्स्टिट्युन्ट गभर्नमेन्ट नभएका कारणले गर्दाखेरि हामी यो सबै कुराहरूलाई डिस्ट्रक्सनतिर गइरहेको छ भन्ने कुरा पनि राज्यमा बसेका, गठबन्धनमा बसेका वा भोलि फेरि सधैँभरि प्रतिपक्ष रहँदैनौँ प्रतिपक्षमा बसेका नेताहरूले पनि मनन गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। सर भने यस्तो चिज हो जसले राज्यका सबै मेसिनरीहरूलाई असफल बनाउँछ। अन्ततोगत संविधान असफल हुन्छ। संविधान असफल भइसकेपछि राज्य असफल हुन्छ। कार्यक्रममा अधिकांश कानुन व्यवसायीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध तत्काल महाभियोगको प्रस्ताव अगाडि बढाउन आग्रह गरेका थिए। सत्ता र प्रतिपक्षी दलका सांसदहरूले भने एकले अर्कालाई देखाएर पन्छिएका थिए। सर्वोच्च अदालतमा धरना दिँदै आएको बारले आज बानेश्वरसम्म र्याली गरेको थियो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत आगामी 4 वर्षलाई नयाँ नेतृत्व चयनको लागि भएको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। आरक्षणतर्फ खसार्य, दलित र आदिवासी जनजातितर्फको 37 केन्द्रीय सदस्यको मात्र नतिजा आउन बाँकी छ। पछिल्लो पटक मधेसी, मुस्लिम, थारू तथा प्रदेश 1 र बागमतीमा गरी 18 केन्द्रीय सदस्यको टुङ्गो लागेको छ। काङ्ग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 देखि 27 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा भएको थियो। त्यस क्रममा 13 पदाधिकारी सहित 134 पदको लागि मतदान भएको थियो। नेपाली काङ्ग्रेस प्रदेश 2 को अधिवेशन अन्तर्गत आज हुने भनिएको मतदान रोकिएको छ। जनकपुरमा जारी अधिवेशनबाट नेतृत्व चयनको लागि आज दिउँसो 1 देखि 5 बजेसम्म मतदानको समय तोकिएको थियो। तर बेलुकी समय मतदान हुन नसक्दा स्थगित गरेर भोलि बिहान 8 बजेको लागि समय तोकिएको छ। मतदान प्रक्रिया लम्बिँदै गएपछि दिउँसो दुवै समूहले विरोध प्रदर्शन गरेका थिए भने गोपाल धर्मशालामा झडपको अवस्था समेत उत्पन्न भएको थियो। 72 सदस्यीय प्रदेश समिति चयनको लागि 174 जना चुनावी मैदानमा छन्। सभापतिको लागि संस्थापन पक्षबाट कृष्ण प्रसाद यादव तथा शेखर कोइराला र विमलेन्द्र निधि समूहबाट राम सरोज यादव प्रतिस्पर्धामा छन्। यता नेकपा माओवादी केन्द्रको प्रदेश 1 को नेतृत्वको लागि बुधबार साँझदेखि मतदान हुने भएको छ। प्रदेश कमिटी नेतृत्वको लागि भएको सर्वसम्मत प्रयास असफल भएपछि निर्वाचनको प्रक्रिया अघि बढेको हो। अध्यक्षसहित 9 जना पदाधिकारीका लागि बुधबार साँझ 7 बजेदेखि निर्वाचनको तालिका सार्वजनिक गरेको निर्वाचन समितिका प्रमुख राजेन्द्र किराँतीले बताए। प्रदेश अध्यक्षमा हर्कबहादुर नेमाङ र
मुक्साहाङ मेन्याङबोको दाबीदारी रहेको छ। प्रदेश 2 सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टीले प्रदेशको नाममा सहमति जुटाउन संवाद थालेको छ। सरकारका प्रवक्ता समेत रहेका नेता शैलेन्द्र प्रसाद शाहको नेतृत्वमा गठन भएको जसपाको 5 सदस्यीय टोलीले सत्तारूढ दलभित्रै पनि संवाद गरिरहेको छ। सत्ता सहयात्री दलभित्रै प्रदेशको नाममा एकमत नभएपछि सरकार सङ्कटमा परेको छ। टोलीले नेकपा माओवादी केन्द्र र नेकपा एमालेको संसदीय दलका नेताहरूसँग भेटेर मधेस प्रदेशको नामाकरणको लागि आग्रह गरेका छन्। सत्ताधारी जसपा, नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्ष लोसपा मधेस प्रदेशका पक्षमा छन् भने अर्का सत्तारूढ दल नेपाली काङ्ग्रेस, मिथिला भोजपुरा, नेकपा समाजवादी जनक प्रदेश र प्रतिपक्षी दल नेकपा एमालेले जानकी प्रदेशको प्रस्ताव अघि सारेको छ। देशभरका सामुदायिक विद्यालयमा 17,000 भन्दा बढी शिक्षकको दरबन्दी खाली हुँदा पठन पाठनमा समस्या हुँदै आएको छ। यो अवस्था अन्त्य गर्न शिक्षक सेवा आयोगले धेरै वर्षपछि खुला प्रतियोगिताबाट शिक्षक पदपूर्ति गर्न लागेको छ। आयोगले मावि र निमाविको विज्ञापन खोलिसकेको छ भने प्राविको अर्को साता खोल्ने तयारी गरेको छ। देशभर 28,000 सामुदायिक विद्यालय छन्। ती विद्यालयमा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक गरी 17,238 शिक्षक पद रिक्त छन्। वर्षौंदेखि शिक्षक पदपूर्ति नहुँदा पठन पाठनमा समस्या उत्पन्न हुन थालेपछि शिक्षक सेवा आयोगले सामुदायिक विद्यालयमा खुल्ला प्रतिस्पर्धाका आधारमा शिक्षक छनौट गर्न विज्ञापन गरेको छ। निम्न माध्यमिक तहका लागि बुधबार 2598 शिक्षक माग गरिएको छ। अघिल्लो साता माध्यमिक तहका लागि 1547 शिक्षक माग गरेको आयोगले आगामी साता प्राथमिक तहमा 13,093 पदको विज्ञापन खोल्ने तयारी गरेको छ। 17,000 मध्ये हामीले चाहिँ माध्यमिक तहमा 1547 जनाको विज्ञापन गरिसक्यौँ। त्यसै गरी निम्न माध्यमिक तहमा 2598 को आज हामीले गऱ्यौँ। अब हामी प्राथमिक तह अहिलेसम्म हामीलाई प्राप्त चाहिँ विवरण अनुसार 13,093 पदमा हामी विज्ञापन गर्ने तयारीमा छौँ। तथापि हामीले विज्ञापन गर्दै के भनेका छौँ भन्दा यो बिचमा यदि सङ्ख्या थप भएर आयो भने 21 दिनभित्र विज्ञापन गरेको 21 दिनभित्र हामी त्यो थप सङ्ख्या जोडेर पछि चाहिँ त्यसलाई मिलान गर्छौँ। विद्यालय शिक्षाको संरचना आधारभूत र माध्यमिक तहको छ, तर आयोगले भने प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका शिक्षक माग गरेको छ। निम्न मावि र मावि तहको परीक्षा र प्रतिस्पर्धा पनि प्रदेश स्तरमा र प्रावि तहको जिल्ला स्तरमा हुनेछ। नियमित विज्ञापन नहुँदा देशभरका विद्यालयमा शिक्षकको अभाव मात्र होइनन्, विषयगत दक्षता नभएका शिक्षकले पठन पाठन गराउनु पर्दा गुणस्तर खस्किँदै गएको शिक्षकहरूको बुझाइ छ। अब विद्यालयमा विषयगत रूपमा प्राय गरी माध्यमिक निमावि तहहरूमा चाहिँ के हुन्छ भने विषयगत टिचर नभएर क्लास सञ्चालन गर्न राम्रो पाएको छैन। विशेष कुनै बिचबिचमा अब छाड्ने प्रविधि छोडेर जाने अथवा अवकाश पाउने विषयगत जाने त्यसको ठाउँमा चाहिँ अरू टिचर पूर्ति नहुँदाखेरि यसको अवस्था आएको छ। मेरिट बेसमा छानिन्छ। मेरिट बेसमा छानिनु भनेको सबैभन्दा स्तरीय शिक्षक छानिने हुन्छ। त्यो स्तरीय शिक्षक छानिसकेपछि उसले पठन पाठन गर्ने कुराहरू, शिक्षण सिकाइ गर्ने कुरा पक्कै पनि स्तरीय हुन्छ भन्ने हामीले अपेक्षा गर्नुहुन्छ। त्यसो त शिक्षकका लागि अध्यापन अनुमति पत्र लिएर बसेकाको सङ्ख्या 7,16,000 छ। कार्यरत शिक्षकले माथिल्लो तहमा प्रतिस्पर्धा गर्न उमेर हद नलाग्ने व्यवस्था छ। नियमित विज्ञापन र विषयगत शिक्षकको व्यवस्था गर्न सके खस्किँदै गएको सामुदायिक विद्यालयको शिक्षणको स्तर माथि उकास्न टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अनलाइन प्रणालीलाई व्यवहारिक र सहज बनाउन के गर्नु पर्ला? ए दोहोरो प्रक्रियाको अन्त्य, बी सेवा विस्तार र सी प्रविधिको पहुँच। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दोहोरो प्रक्रियाको अन्त्यमा 41%, बी सेवा विस्तारमा 14% र सी प्रविधिको पहुँचमा 45%। अब आजको प्रश्न।
जनमत। हाम्रो प्रश्न छ सामुदायिक विद्यालयको अवस्था सुधार गर्न के गर्नु पर्ला? ए. पाठ्यक्रममा सुधार, बी. दक्ष शिक्षक नियुक्त र सी. अभिभावकको खबरदारी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ललितपुरको पाटन मङ्गल बजारमा लिच्छवीकालीन अभिलेख भेटिएको छ। ढल खन्ने क्रममा भीमसेन मन्दिर अगाडि करिब 6 फिट अग्लो शिलालेख भेटिएको हो। प्रारम्भिक अध्ययन अनुसार शिलालेख राजा अंशु वर्माका पालामा राखिएको अनुमान गरिएको छ। यो अभिलेखमा महासामन्त अंशु वर्माको नाम उल्लेख छ। लिच्छवीकालमा यहाँ बिहार रहेको र यसलाई सारेर पछि दरबार बनाइएको किम्वदन्ती रहँदै आएको छ। यो अभिलेखमा राजा वृषदेवले बिहार बनाएको भन्ने स्पष्ट लेखिएकाले प्रारम्भिक अध्ययनबाटै किम्वदन्ती पुष्टि भएको लिपिविज्ञ श्यामसुन्दर राजवंशीले बताएका छन्। तर त्यो बेला त्यो अंशवर्माको त्यो 536 को जुन अभिलेख थियो त्यही समकालीन यो चाहिँ देखिन आएको हुनाले थप चाहिँ अझ प्रकाशित चाहिँ थप इतिहास प्रकाश भयो। भेटिएको अभिलेखलाई पुरातत्व विभागले थप अध्ययन गर्ने बताइएको छ। शिलालेखको संरक्षणको जिम्मा पाटन दरबार स्क्वायरले लिएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घको कार्यसमितिकै 6 सदस्यले तत्कालीन कप्तान ज्ञानेन्द्र मल्लसहित 4 खेलाडीमाथि गरिएको कारबाही नियोजित भएको आरोप लगाएका छन्। ऋषिराम गौतम, अमित वीर पाण्डे, करण महतरा, मोहम्मद दाउद अन्सारी, सञ्जय राज सिंह र छुम्बी लामाले आज पत्रकार सम्मेलन गरेर क्यानले गरेको निर्णयप्रति आपत्ति जनाएका हुन्। खेलाडीलाई कारबाही गर्ने बेलामा नोट अफ डिसेन्ट लेखेका उनीहरूले एक सातापछि सार्वजनिक रूपमै आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्। खेलाडीमाथि गरिएको कारबाही तत्काल फिर्ता लिनुपर्ने उनीहरूको भनाइ छ। विडम्बना होइन, कारबाही मेन्सन गर्नु पर्दैन। उहाँले पहिलो कुरो त हामीलाई चाहिँ उहाँले प्रतिवेदन बुझाउनु पर्यो, हामीलाई दिनु पर्यो, हामीले अध्ययन गर्नु। तथापि पनि हामीले यो बावजुद पनि हामीले के भन्यौँ भन्दाखेरि यो कारबाही निकास होइन है, हामी महत्त्वपूर्ण ग्लोबल क्वालिफायर हाम्रो आइरहेको छ, CWC को ODI स्टेटस हामीले खेल्नुपर्नेछ। यस्तो प्रतियोगिता आउँदै गर्दाखेरि हामी खेलाडी कारबाही निकास हो त? हामी अभिभावकको हामीले भन्यौँ खेलाडीको के कमी कमजोरी भयो होला, क्रिकेट सङ्घको ग्रेडिङ गर्दाखेरि कमी कमजोरी भयो, समीक्षा गरौँ, मिड पोइन्टमा जाउँ भन्दा उहाँहरू चाहिँ एकदमै नियोजित तरिकाले उहाँको प्री प्लानमा चाहिँ हाम्रो कुरा हामीले राख्दै पनि उहाँले कुनै पनि ढङ्गले सुन्नु भएन र हामीले अन्तिममा पनि भन्यौँ यसले नेपाली क्रिकेट दुर्घटना जान्छ, त्यसले गर्दा यो रोकौँ, एउटा मिड पोइन्ट बनाउँ भन्दा उहाँहरू मान्नु भएन। त्यसले गर्दा यो पूर्ण रूपमा नियोजित छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। क्यानको गत बुधबार भर्चुअल माध्यमबाट बसेको कार्यसमिति बैठकले ज्ञानेन्द्र मल्लसहित कप्तान र दिपेन्द्र सिंह ऐडीलाई उपकप्तानबाट हटाएको थियो। यी दुई खेलाडी सहित सोमपाल कामी र कमल सिंह ऐडीले सन् 2022 को सुरुवाती 6 महिना सेन्ट्रल कन्ट्र्याक्टमा समावेश नगर्ने निर्णय पनि बैठकले गरेको थियो। अध्यक्ष चतुरबहादुर चन्द र उनी निकट सदस्यले सर्वसम्मत नभई एकलौटी निर्णय गरेको असन्तुष्ट पक्षको दाबी छ। क्रिकेट सङ्घ अपरादर्शी ढङ्गबाट चलिरहेको र जेनरल म्यानेजर रौनक मल्ल र क्रिकेट म्यानेजर दासले आफ्नो जिम्मेवारी पुरा नगरेको सदस्यहरूको धारणा छ। कार्यान्वयन भइसकेपछि बटमबाट तब जब हाम्रो 39 जिल्लामा 20 जिल्लाको अवधि 4 वर्ष कार्यकाल सकिसकेका छ भने अब त्यहाँबाट आउने सकिसकेको कार्यकाल सकिसकेका जिल्लाबाट आउने प्रतिनिधि चाहिँ साधारण सभाका प्रतिनिधि हुन सक्छन् कि सक्दैनन्? खेलाडीले पनि आफूहरूलाई अन्याय भएको भन्दै क्यानले निर्णयमाथि पुनर्विचार गर्नुपर्ने बताएका छन्। क्यानले भने छलफलका लागि तयार भएको तर वर्गीकरणमा कुनै फेरबदल नहुने जनाएको छ। शहीद स्मारक ए डिभिजन लिगमा 5औं चरणका खेल सकिँदा क्लबहरूबीच कडा प्रतिस्पर्धा देखिएको छ। उपाधि दौडमा रहेका क्लबबीच तालिकाको शीर्ष स्थानमा उक्लिने होड अनि रेलिगेसनबाट बच्न गएको सङ्घर्षले लिगलाई रोचक बनाएको हो। लिग तालिकामा शीर्ष स्थानको मनाङ मर्स्याङ्दी र पुछारको फ्रेन्ड्स क्लब बीच 11 अङ्कको मात्र फरक छ। मचिन्द्र फुटबल क्लब, त्रिभुवन आर्मी फुटबल क्लब र सङ्कटा क्लब अपराजित रहँदै उपाधि होडमा छन् भने नवप्रवेशी सातो बाटोले शीर्ष क्लबहरूलाई टक्कर दिइरहेको छ। शीर्ष डिभिजनमा लामो अनुभव बोकेको फ्रेन्ड्स, खेलाडी अनुबन्धमा निकै चर्चा कमाएको च्यासल, पुरानो क्लब मध्येको एक जाउलाखेल र विभागीय टोली APF रेलिगेसन क्षेत्रकै वरिपरि छन्। एउटा लिगको सेटअपले गर्दा पनि यो सिचुएसन देखेँ, किनभने लिग एकदम सानो 13 राउन्ड भनौँ न भएकोले चाहिँ एउटा म्याचले धेरै डिफ्रेन्स ल्याउँछ। किन एउटा म्याच जित्ने बित्तिकै कुनै टिम एकैचोटि टप 6 पुग्छ भने एउटा म्याच हार्ने बित्तिकै धेरै तल आउने सिजन चाहिँ अर्को एउटा सिजन चाहिँ हाम्रो पनि पर्फर्मेन्स आफ्टर थर्ड म्याच चाहिँ हाम्रो पर्फर्मेन्स
अलिक तल पनि झरेको छ। कुन चाहिँ टिम च्याम्पियन हुने भन्ने एकदम कसैले प्रेडिक्ट गर्नेवाला छैन कि अहिले कि जस्तो पहिला जस्तै पहिलाको जुन लिगहरू थियो हाम्रै पालामा पनि भन्नु होइन मैले चाहिँ म एज अ मेरो प्लेइङ क्यारियरमा चाहिँ यो टिमलाई चाहिँ मैले 2 गोल हान्छु भन्ने भने मैले 2 गोल हान्थेँ कि हो त्यस्तो खालको सिचुएसन चाहिँ अहिले बिल्कुलै छैन। अहिलेसम्म मनाङ 13 अङ्कसहित शीर्ष स्थानमा छ भने 2 अङ्क कम भएको मचिन्द्र दोस्रो स्थानमा छ। आर्मी र सङ्कटा तालिकाको तेस्रो र चौथो स्थानमा छन्। 5औं स्थानको सातोबाटो र 13औं स्थानको च्यासल बीचको अन्तर मात्र 4 अङ्कको छ। एक खेलको नतिजाले पनि शीर्ष 5 मा उक्लने र रेलिगेसन जोनमा झर्न सक्ने अवस्था छ। पुराना टिम रेलिगेसनबाट उम्कने प्रयास गरिरहँदा नयाँ टिमले उपाधि दावेदारलाई टक्कर दिनु लिगको रोचक पक्ष बनेको छ। ती टिमहरूले चाहिँ लिग खेल्नुपर्छ भनेर एउटा फर्मालिटी पुऱ्याएको जस्तो थियो भने यसपालि चाहिँ अलिकति सिरियस लिएर चाहिँ टिममा जुन प्रकारको ट्रेनिङमा खेलाडीमा हैन आफै खर्च पनि बढाइरहेको छ, टिमको लेभलमा मेहनत पनि गरिरहेको छ भने चाहिँ यसपालि चाहिँ त्यही भएर अलिक कम्पिटिसन पनि ज्यादा भइरहेको छ। त्यही भएर अलिकति क्वालिटी चाहिँ पहिलाको र अहिलेकोमा चाहिँ अलिकति बढेको छ कि जस्तो लाग्छ मलाई। अच्छा भने सरप्राइज टिमको पर्फर्मेन्सहरू चाहिँ हेर्न पाइन्छ होइन, त्यो पर्फर्मेन्सले गर्दाखेरि चाहिँ हेर्न मजा आउँछ र रिजल्ट वाइज हरेक टिमको अङ्क तालिका अथवा रिजल्ट वाइज हेर्ने हो भने चाहिँ केही कुराहरू सरप्राइज पनि छ, केही कुराहरू आकलन गर्न पनि सकिन्छ। यसको एक्साइटमेन्ट यो लिगको भन्ने हो भने चाहिँ अङ्क तालिकामा चाहिँ अलिकति सबैले एउटा सोचेको भन्दा भिन्न पाइरहेको छ, त्यसैले एक्साइटमेन्ट चाहिँ त्यसमा चाहिँ छ। अघिल्लो सिजनमा मात्र एक टोली दोस्रो डिभिजनमा घटुवा भयो, तर यसपटक 2 टिम रेलिगेसनमा पर्नेछन्। 7औं चरणको समाप्तिपछि शीर्ष स्थानमा रहने टिमले एएफसी कप खेल्ने भएकाले पनि लिग रोमाञ्चक बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ रेवन दाहाल। इपिएफ क्लब प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको समूह बीबाट सेमिफाइनल प्रवेश गरेको छ। आज भएको खेलमा इपिएफले सुदूरपश्चिमलाई 89 रनले पराजित गर्यो। धनगढी स्थित फाप्ला मैदानमा टस हारेर ब्याटिङ गरेको एपिएफले 20 ओभरमा 7 विकेटको क्षतिमा 114 रन बनाएको थियो। इन्दु वर्मा र ज्योति पाण्डेले पहिलो विकेटका लागि 43 रनको साझेदारी गरे। ज्योति 9 रनमा आउट भइन् भने इन्दुले 33 रनको योगदान गरिन्। राजामती ऐरीले 19, रोमा थापाले 16 र सरिता मगरले 18 रन बनाए। ममता चौधरीले 14 रन बनाउँदा कप्तान सीता राणा भने 4 रनमा आउट भइन्। ऋतु कनौजियाले 3, कविता जोशी र दिपा जोराले समान 2-2 विकेट लिए। जवाबमा सुदूरपश्चिम 14 ओभरमा मात्र 39 रनमा अल आउट भयो। करुणा भण्डारीले घातक बोलिङ गर्दै 4 ओभरमा 1 मेडन राख्दै मात्र 7 रन खर्चिएर 4 विकेट लिइन्। सोनु खड्का, रेखा रावल, सुमन विष्ट र सीताले 1-1 विकेट लिए। समूह बीमा रहेको इपिएफ लगातार दोस्रो जितपछि 2 खेलबाट 4 अङ्क जोड्दै सेमिफाइनल प्रवेश गरेको हो। यसै समूहको अर्को खेलमा प्रदेश 2 ले गण्डकी प्रदेशलाई 7 विकेटले हरायो। टस जितेर ब्याटिङ गरेको गण्डकी 17 ओभर 1 बलमा 39 रनमा समेटिएको थियो। अञ्जली विश्वकर्माले 15 रन बनाउनु बाहेक अन्य कसैले पनि दोहोरो अङ्कको रन बनाउन सकेनन्। सन्तोषी चौधरीले 3 र अनुराधा चौधरीले 2 विकेट लिए। जवाबमा प्रदेश 2 10 ओभर 3 बलमा 3 विकेट गुमाएर लक्ष्य भेट्न सफल भयो। अनुराधाले 12 र सना प्रवीणले 13 रन जोडिन्। लगातार दोस्रो हार बिहोरेको गण्डकी लगभग प्रतियोगिताबाट बाहिरिएको छ। बङ्गलादेश लगातार दोस्रो पटक साफ अन्डर-19 महिला च्याम्पियनसिपको विजेता बनेको छ। केही बेर अघि ढाका स्थित साइद मुस्तफा कमल स्टेडियममा भएको फाइनल खेलमा उसले भारतमाथि 1-0 गोलको जित हात पार्दै उपाधि आफ्नो बनाएको हो। घरेलु टोलीलाई जित दिलाउन 80औं मिनेटमा मोगिनाले गरेको एकमात्र गोल नै पर्याप्त बन्यो। समूह चरणमा यी दुईको भेट हुँदा पनि बङ्गलादेश 1-0 ले नै विजयी भएको थियो। अघिल्लो संस्करणमा बङ्गलादेशले नेपाललाई हराउँदै उपाधि उचालेको थियो। यसपटक भने नेपाल लिग चरणबाटै बाहिरिएको छ। कान्तिपुर खेलको समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
अन्त्यमा जाँदा जाँदै जाडो मौसममा घाम सबैलाई प्यारो हुन्छ। काठमाडौँबाट 7 किलोमिटर टाढाको कीर्तिपुर स्थित तौडहमा पनि आगन्तुक र रैथाने चराहरू झुल्के घामसँगै रमाएको देखिन्छ। कान्तिपुर समाचारमा तालमा चराहरू रमाएको मनोरम दृश्य तपाईँको लागि छाडेर जाँदैछौँ। नमस्ते।